तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट श्रोतानकी कुरडी सुन्ना सुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ श्रोतानकी कुरडी सुन्ना सुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ आफ्नी कुरडी भुन्ना भुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ गाउँ समाजमा दिनादिन फैलिन नारीकी विकृतिका झिक्क गाउँ समाजमा दिनादिन फैलिन नारीकी विकृतिका झिक्क पाद पतिङ्गर चुन्ना चुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ आफ्नी कुरडी भुन्ना भुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ श्रोतानकी कुरडी सुन्ना सुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ नमस्कार रे झिक्कै स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्मर बाबु बोहरा रे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यही कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ आजकी बसाई तमरा डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाई हो देखा बुधबार की बसाइमा जबलै तमरा गजल मुक्तक लेबर हुनु हम सोमबार की बसाइमा गीत रचना रे डोटेली भाषाका कविता वाचन गर्दौं बुधबार गजल मुक्तक वाचन हुने बसाइ हुन्छ डोटेली भाषा साहित्यका 4 विधालाई समेट राख्यौं हामीले कार्यक्रम ढोका भेटमा आज मैले सुरुमा जरेमा काज विशेषको शुभकामना भन्न आइले अब यो 4 वर्ष पुरा गद्दास भन्ने खालको यो मुक्तक सुनाया तमुनलाई लाग्यो कि चौथा जरेमा काज विशेषका गजल मुक्तक आजकी बसाइमा वाचन हुने हन भनेर पक्कालै हो आज भौती सङ्गीका गजल मुक्तक पुग्रियान ढोका भेटकी लेखा जरेमा काज विशेषका गजल मुक्तक आजकी बसाइमा वाचन गर्दियौं तमसितलै जरेमा काज विशेषका गजल मुक्तक छन् भने सहभागिता जनाउन सक्यौ 97 48 83 41 13 को बाटो तम्मकी लेखा भनेर आजले हामीले खोलिसकिराख्यौं गजलका बारेमा थाहा छ गजल कसरी लेख्दो पढन्छ मुक्तक कसरी लेख्नु पढन्छ गजल मुक्तकको नियममा रहेर तमलाई लेख्दो हुन्छ भने कार्यक्रममा सहभागिता जनाउन सक्यौ नति सुनबेर साथ दिया भन्न चाहनौ भौतिक गजल मुक्तक मैले वाचन गर्नु पर्नेछ यहाँबाट अर्की जानकारी ढोका भेटको जरेमा काज मङ्सिर 17 गते शुक्रबारका दिन पड्डाछ देखा यही पाला तसो भया हुनाले शुक्रबारका दिनलाई तमसित ढोका भेट गद्दाकी नियुति उन्यु के सर्जकलाई पगड बादिबर सम्मान गद्दा कार्यक्रम लैछ तय दिन विशेष कार्यक्रम हुने 17 गतेका दिन तमुनसित सल्लाह सुझाव लिने कार्यक्रम बनाउने तय दिन सल्लाह सुझाव तमरा लिने उन्ने वर्षमा के गद्दा हामीले कसो गद्दा तै बारेमा सल्लाह सुझाव तमरा माग्ला रे तमुले सहभागिता जनाउन सक्यौ तै दिनलाई मजासित सुनबेर साथ दिया भन्न चाहनौ ढोका भेटकी उही दिन की बसाइले आज की बसाइले 17 गते जनबिसर्या शुक्रबार ढोका भेट नआउनु भनेर देखा तम दोधारमा पढ्न सकन्छौ तसो नआयो विशेष कार्यक्रम बनाउने शुभकामना आदान प्रदान रे सल्लाह सुझाव लिने दिने कार्यक्रम तै दिन यो मैले भनिसकेपछि ब्यालो नाइ गद्दा हम झट्ट ढोका भेटका दारु गाड्डौं शुभकामना सन्देश बठे
रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। लोकप्रिय डेउडा गायक मुरलीधर अवस्थी सिगास गाउँपालिका 9 च्वागड बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। हरिसिंह विष्ट बाबा बनारसी ट्रेडर्स पाटन नगरपालिका 8 खोडपे 20 बजार बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। चर्चित डेउडा गायक रे सर्जक लक्ष्मीराम बिसी पाटन नगरपालिका 3 गौडाली बैतडी। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पूरा गरेबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। वडा अध्यक्ष फरेन्द्र सिंह विष्ट, वडा सचिव आनन्द सिंह महराले पाटन नगरपालिका वडा नम्बर 3 गुजरकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। अध्यक्ष राजेन्द्र सिंह विष्ट, सचिव वीरसिंह महतारी पाटन नगरपालिका वडा नम्बर 6 पाटनकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमै ढोका भिटका जम्मै अंशियारुलाई शुभकामना व्यक्त गर्द चाहनु। अध्यक्ष महेन्द्र प्रसाद पन्त, सचिव शङ्कर दत्त पन्तरे पाटन नगरपालिका वडा नम्बर 2 सिलङ्गाकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पूरा गरेबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्द चाहनौ। सर्जक हरिराम पार्की हर्पल बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतका बेङ्गलुर बठे। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पूरा गरेबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लाग्रिएका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। प्रधानाध्यापक विष्णु सिंह बोहरा, विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र बोहराले केदार माध्यमिक विद्यालय बित्थडचिर गाउँपालिका 1 खुलमौरकी मौजौ बझाङ। शुभकामना सन्देशपछि ढोका भिटका दार उगाडाले ब्यालो नगरबाट फटाफट तमारा रचना वाचन गर्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुणपे उनीहरू गजल। देशकी अनारै फेरि झौ ढोका भिटले, देशकी अनारै फेरि झौ ढोका भिटले, इतिहासको पत्तर केरी झौ ढोका भिटले। आज मै आफै खुसी छु औरो थाई कि भणौ, आज मै आफै खुसी छु औरो थाई कि भणौ, सबैको दुख कष्ट हेरी झौ ढोका भिटले, इतिहासको पत्तर केरी झौ ढोका भिटले। वर्षौं बटीका सपना पूरा भया आज आइबरे, वर्षौं बटीका सपना पूरा भया आज आइबरे, देश हाम्रो शान्तिले घेरी झौ ढोका भिटले, इतिहासको पत्तर केरी झौ ढोका भिटले।
एमसीसी नाइ चाहिनो रोजगार दे युवानलाई, एमसीसी नाइ चाहिनो रोजगार दे युवानलाई, नेपालीको मन बेरी झौ ढोका भिटले, इतिहासको पत्तर केरी झौ ढोका भिटले, नयाँ नेपालका मुखो विरोध गद्यानको, नयाँ नेपालका मुखो विरोध गद्यानको, मुख तनरो टेरी झौ ढोका भिटले, इतिहासको पत्तर केरी झौ ढोका भिटले, देशकी अनारै फेरि झौ ढोका भिटले, इतिहासको पत्तर केरी झौ ढोका भिटले। उमापति भट्ट मुस्कानजीलाई भौती भौती धन्यवाद दिए। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमा कामकाज गद्दे हाम्रा सङ्गी उमापति भट्ट मुस्कानजीका गजल पासाहरूका सङ्गीकी चिठीलाई वाचन गरालौ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहार बठे दिपेन्द्र महरा मुक्तक प्रेमीजीले पठाया हो। उनले ढोका भिटक लेखा भौती मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। यो कार्यक्रम अगाडि बढ्दोइरहौ सर शुभकामना, यो कार्यक्रम अगाडि बढ्दोइरहौ सर शुभकामना, इसैको चलिझौ रौनक गाउँ रे सहर शुभकामना। सबैका मनमुटुमा बस्याको ढोकाभिट कार्यक्रम, सबैका मनमुटुमा बस्याको ढोकाभिट कार्यक्रम, पुरा विश्वको होइझौ 1 नम्बर शुभकामना, इसैको चलिझौ रौनक गाउँ रे सहर शुभकामना, यो कार्यक्रम अगाडि बढ्दोइरहौ सर शुभकामना। शुभकामना सन्देश की लेखा दिपेन्द्र महरा मुक्तक प्रेमीजीलाई भौती भौती धन्यवाद दिया। खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 4 जोगेनी घर भई हाल भारतका बिहारमै कामकाज गद्य सङ्गी दिपेन्द्र महरा मुक्तक प्रेमीजीका मुक्तक पाछाहरूका सङ्गीकी चिठीलाई वाचन गरालौ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा छलिया भाकामा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरा ये गजललाई मै छलिया भाकामा गाउने प्रयास गर्दौ। तेरो जन्म काजबाराया मनमा हन्छ हर्का, तेरो जन्म काजबाराया मनमा हन्छ हर्का, मनमा हन्छ हर्का, ढोका भिट तेरी कीर्ति छोई हालौ सर्का, छोई हालौ सर्का, ढोका भिट तेरी कीर्ति छोई हालौ सर्का, तेरो अमल पढी गयो गेदा बुढा सबै, ए तेरो अमल पढी गयो गेदा बुढा सबै, गेदा बुढा सबै, ढोका भिटै घर बज्दो ढोका भिटै खर्का, ए साइबो ढोका भिट तेरी कीर्ति छोई हालौ सर्का, मौजौ सबै सँगै बसी सुन्दा ढोका भिट, मौजौ सबै सँगै बसी सुन्दा ढोका भिट, सुन्दा ढोका भिट, 8 बजी गई आश सबै रेडियोतिर फर्का, रेडियोतिर फर्का, ढोका भिट तेरी कीर्ति छोई हालौ सर्का, ढोका भिटको आउलो छाडी टाढियाका संयौं, ए संयौं, ढोका भिटको आउलो छाडी टाढियाका संयौं, टाढियाका संयौं, मरेर के छ र लैनु तति जन तर्क, तति जन तर्क, ढोका भिट तेरी कीर्ति छोई हालौ सर्का, मौतारी भाषा की सेवा यसै गरी गरे,
मौतारी भाषाकी सेवा इसैयरी गरे इसैयरी गरे भला काम कि जय जय हुन्छे बुरा कामले नर्क बुरा कामले नर्क ढोका भिट तेरी कीर्ति छोई हालौ सर्क तेरो जन्म काजबार आया मनमा हन्छ हर्क तेरो जन्म काजबार आया मनमा हन्छ हर्क अरे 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 साइबौ मनमा हन्छ हर्क ढोका भिट तेरी कीर्ति छोई हालौ सर्क तेरो जन्म काजबार आया मनमा हन्छ हर्क ढोका भिट तेरी कीर्ति छोई हालौ सर्क। बडा आनन्द लागन्छ देखा यो ढोकाभिट कार्यक्रम जो ढोकाभिटका नौले अहिले चलिरहेछ रेडियो 7 स्टारका विद्युतीय तरङ्ग उठे तम सुन्नै आइरहेछौ। ढोकाभिटले मङ्सिर 17 गतेका दिन 4 वर्ष पुरा गर्दा छ, 5औं वर्षमा गोडो राख्दा छ। मलाई लाग्दछ कि ढोकाभिटका जतिलै लडेला सङ्गी छौ तमरो माया साथ सहयोगले आज ढोकाभिट ये अवस्थामा पुग्या हो। ढोकाभिटकी पछाड त बहियो, ढोकाभिटकी पछाड लौनामा तमरो सबैको योगदान छ। सबैले साथ सहयोग गर्दाले ये कार्यक्रमको यात्रा यहाँसम्म पुगिरहेछ। मलाई विश्वास लागन्छ कि जस्या तमुनले 4 वर्षसम्म ढोकाभिटलाई नछाडेबर यो जैबाट हिटन चाहिँ उहीबाट तमुनले एका पाइला पाइलामा गोडो राखेर तमुनले साथ दिया। आशा विश्वास छ कि आउने वर्षमालाई तमुनले यसरी कनाइ हामीलाई साथ सहयोग गरिदेऊ। ढोकाभिटका आउने वर्षका जरम्या काजलाई हामीले यसरी कनाइ मनाउन पाउला। अर्का वर्षलाई देखा ट्याक्क कनाइ जरम्या काजका शुभकामना वाचन गद्या, शुभकामना सन्देश सहितका रचना वाचन गद्या, पगडी बाध्य कार्यक्रमलाई सदान हामीले यसरी निरन्तरता दिनाइ जाउँला। सदान साथ सहयोग गद्दाइ रह्यालै भन्न चाहनु। प्रकाश पैतोलाजीलाई भौती धन्यवाद दिया। भौती माया गद्दान, मिठा मिठा भाकामा गजल लेखी पठाउनान्, छलिया भाकामा गाउने प्रयास गरे उनीहरा गजललाई। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्य सङ्गी प्रकाश पैतोलाजीका गजल पाछाहरूका सङ्गीकी चिठीलाई वाचन गरे। लौ चिठी हामीलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङ्गल घर भई हाल कञ्चनपुर महेन्द्रनगरबाट डिआर भट्ट अनुरागजीले पठाया हो। उनले लै ढोकाभिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। सबका मन मनमी आइराखे ढोकाभिट, सबका मन मनमी आइराखे ढोकाभिट, सुदूरका 9 जिल्ला छाइराखे ढोकाभिट। स्रष्टा सर्जक रे सबै नो शुभकामना छ, स्रष्टा सर्जक रे सबै नो शुभकामना छ। आजि सबलाई बाडुले लाइराखे ढोकाभिट, सुदूरका 9 जिल्ला छाइराखे ढोकाभिट। संस्कृतिको जय होइझौ, स्रष्टाको जय होइझौ, संस्कृतिको जय होइझौ, स्रष्टाको जय होइझौ। मौलिक हाम्रा भाका गाइराखे ढोकाभिट, सुदूरका 9 जिल्ला छाइराखे ढोकाभिट। नयाँलाई स्वागत छ बधाई छ अगौत्यान, नयाँलाई स्वागत छ बधाई छ अगौत्यान। जुग जुग सम्मान पाइराखे ढोकाभिट, सुदूरका 9 जिल्ला छाइराखे ढोकाभिट। सबका मन मनमी आइराखे ढोकाभिट, सुदूरका 9 जिल्ला छाइराखे ढोकाभिट। पहाडका 7 जिल्ला रे मालका 2 जिल्ला कैलाली रे कञ्चनपुरसम्म हाम्रो डाको पुग्रहेछ। तासम्म मात्रै नआयो, देश विदेशमा पुग्रहेछ। जिजसु बेलै हमारी भाषा संस्कृतिसित जोडिएका मान्छे पहाडबाट माल बसाइ सद्दान देखा कैलाली कञ्चनपुरमा लै बस्छन् र उहाँलाई सुन्नान्। युट्युबका माध्यमबाट सुन्नान्, कोही अनलाइनका माध्यमबाट सुन्नान्। सुनबेर साथ दिनान्, बहुत खुसी लागन्छ। एका डाकालाई हम 9 जिल्लासितै देशैभरि देश विदेशसम्म पुगाउनार्यौँ। डिआर भट्ट अनुरागजीलाई भौती धन्यवाद दिया। शुभकामना सन्देश सहितको गजल लेखी पठाइदियो। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजाङ्गल घर भई हाल कञ्चनपुर महेन्द्रनगरमा कामकाज गद्य सङ्गी डिआर भट्ट अनुरागजीका गजल पाछा एकजना सङ्गीकी चिठी वाचन गर्दौ तै पछा थोक्काइ बेर स्या गद्य बेलालै हुन्ना छे। यो चिठी हामीलाई सुदूरपश्चिम प्रदेशबाट जनक डोट्यालजीले पठाया हो। उनले ढोकाभिटकी लेखा
देउडालयमा भौती मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई मै भुवन दाहाल र दिपा रोकाएका देउडालयमा गाउने प्रयास गर्दौ। स्टार ढोका भिट स्टार ढोका भिट सिर्जनाको भण्डारण स्टार ढोका भिट स्टार ढोका भिट आफ्नी भाषा उच्चारण साहित्य नियम भाषा की शुद्धता सितै स्टार ढोका भिट स्टार ढोका भिट गल्ती सबै निवारण स्टार ढोका भिट स्टार ढोका भिट आफ्नी भाषा उच्चारण महिला सबका सप बुढा पाखा युवा बच्चा स्टार ढोका भिट स्टार ढोका भिट डोटेली साहित्य पारण स्टार ढोका भिट स्टार ढोका भिट आफ्नी भाषा उच्चारण फोन मी गाउनलाई गजल मुक्तक देउडा गीत स्टार ढोका भिट स्टार ढोका भिट भौती जन्मिने कारण स्टार ढोका भिट स्टार ढोका भिट आफ्नी भाषा उच्चारण मङ्सिर 17 चौथो खुटको जन्मे काज स्टार ढोका भिट स्टार ढोका भिट फलोस फुलोस धारण स्टार ढोका भिट स्टार ढोका भिट सिर्जनाको भण्डारण जनक डोट्यालजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई सिसा गजल लेखी पठाउनाइरह्या भन्न चाहनौ। सुदूरपश्चिम प्रदेशका सङ्गी जनक डोट्यालजीका गजल पासा थोक्कै बेर हम स्याबिस्या गराल्लौँ हाँ। स्याबिस्या गरिसके पासा आजिलै भौती मिठा मिठा गजल मुक्तक लिएर आउने हुँ। रेडियोको सोही थौथ जन्ने मोर्दिया हाँ। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसाई मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लागिरहेका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्द चाहनौ। अध्यक्ष कृष्ण बहादुर विष्ट, व्यवस्थापक नरेन्द्र बहादुर विष्ट, बाराघर कृषि सहकारी संस्था पाटन नगरपालिका 2 कफल चौडाकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटी 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमै ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर कमिटी अध्यक्ष ललित ठगुन्ना, नेकपा एमाले पाटन नगरपालिका पाटन बैतडी।
भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै उदाएको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। वडा कमिटी अध्यक्ष महेश प्रसाद पन्त नेकपा एमाले पाटन नगरपालिका 2 सिलङ्गा बैतडी। संस्कृतिलाई बचाउनाकी निम्ति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसबर लागिरहेका ढोका भिटका लडेला सङ्गीनमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर प्रवक्ता रे पाटन नगरपालिका 9 का वडा अध्यक्ष लोक बहादुर भण्डारी, सचिव रामदत्त जोशी रे पाटन नगरपालिका 9 की मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोका भिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्न चाहनु। नेपाली काङ्ग्रेसका नगर सभापति रे वडा नम्बर 1 का वडा अध्यक्ष भुवन प्रसाद भट्ट दख्रचन्द नगरपालिका 1 गुरखोलाकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोका भिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्न चाहनु। प्रधानाध्यापक मान बहादुर चन्द, विद्यालय व्यवस्थापन समिति अध्यक्ष देव बहादुर चन्दरी, सिगास माध्यमिक विद्यालय सुर्नया गाउँपालिका 6 मुस्यारौटेकी मौजौ बैतडी। हरान नार्या आइन साइनलाई ट्याक्क कनाई प्रयोग गद्य कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे चौथी खुटकोणी उकलिबर पछौमा गोडो राख्दार्या अवसरमाई ढोका भिटका जम्माई अंशियारुलाई शुभकामना व्यक्त गर्न चाहनु। क्याम्पस प्रमुख उत्तम भण्डारी रे पाटन बहुमुखी क्याम्पस पाटनकी मौजौ बैतडी। रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबरी 5 वर्षमा खुट्टा टेक्दार्या अवसरमाई ढोका भिटकी पुरी मौजौमा शुभकामना व्यक्त गर्न चाहनौ। नगर सभापति मान बहादुर एर नेपाली काङ्ग्रेस पाटन नगरपालिका पाटन बैतडी। भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै उदाएको रेडियो 7 स्टारको लोकप्रिय कार्यक्रम ढोका भिटले इसै मङ्सिर 17 गतेका दिनबटे 4 वर्ष पुरा गरिबर 5 वर्षमा खुट्टा टेक्कार्या हुनाले ढोका भिटका सबै अगौत्यानलाई शुभकामना व्यक्त गर्न चाहनौ। राजेन्द्र सिंह कठायत स्वास्थ्य चौकी प्रमुख सिलङ्गा स्वास्थ्य चौकी पाटन नगरपालिका 2 सिलङ्गा बैतडी। हजुर ए थुक्काई बेरकी स्याबी स्यापा छ तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा। आज तमरा चौथा जरम्या काज विशेषका शुभकामना सन्देशका गजल मुक्तक वाचन गद्दार्यौँ। भौतिक गजल मुक्तक पुग्रान देखा ढोका भिटकी लेखा व्रता बोल्ला हेलै तमरा गजल मुक्तक वाचन गद्दातिर लाग्जनौ। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले ढोका भिटकी लेखा सगुनका ढलमा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनरा एक गजललाई म सगुनका ढलमा गाउने प्रयास गर्दौ। ढोका भिटै मौ परिवार फलाए फुलाए कसैको जान लागौ आँखो सबका मन आए यही छ बिन्ती ढोका भिट सबका मन बसे कसै मनुष्यको पना चित्त जन्दु
खाए कसैको जान लागौ आँखो सबका मन आए शुभकामना ढोका भिट अगाडि बढोइ रे विकृतिको नाश गरी संस्कृति बचाए कसैको जान लागौ आँखो सबका मन आए बाँची रे अमर भई रे सदा सदा चले हँसाइ राखे हाँसिरहे कभै जन रिसाए कसैको जान लागौ आँखो सबका मन आए 4 वर्ष त पुरा भइग्या 100 वर्ष बाँचे बुढाबाला सबै बाटी आशीर्वाद पाए ढोका भिटाई मौ परिवार फलाए फुलाए सगुनका ढलमा खुबै मिठो गजल लेखी पठाइदियो पारस भट्ट प्यासीजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि शैलीका सङ्गी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का सङ्गी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 मैतड बठे भान्दे भट्टजीले पठाया हो। उनले ढोका बिटकी लेखा बहुती मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू मुक्तक। मंसिरा 17 4 वर्ष पुरा होइबरे पाँचौं लागिग्यो ढोका बिट तोइलाई धेके। मंसिरा 17 4 वर्ष पुरा होइबरे पाँचौं लागिग्यो ढोका बिट तोइलाई धेके। झिक्कै झिक्कै शुभकामना चढाउनौ मन खोइबरे पाँचौं लागिग्यो ढोका बिट तोइलाई धेके। 4 वर्षमै दुनियाँ भरै पछाड होइ गई तेरी हना जोरैको है धेके। 4 वर्षमै दुनियाँ भरै पछाड होइ गई तेरी हना त जोरैको है देखे। बुढाबाला सबैको मन छोइबरे पाँचौं लागिग्यो ढोका बिट तोइलाई धेके। झिक्कै झिक्कै शुभकामना चढाउनौ मन खोइबरे पाँचौं लागिग्यो ढोका बिट तोइलाई धेके। मंसिरा 17 4 वर्ष पुरा होइबरे पाँचौं लागिग्यो ढोका बिट तोइलाई धेके। भान्देव भट्टजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका बिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 मैतडका सङ्गी भान्देव भट्टजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडी पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल उर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङ बठे कृष्ण बहादुर महराजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू गजल। बसन्तेका डाला जसो होए शुभकामना। बसन्तेका डाला जसो होए शुभकामना। सुदूरका कुना काप्चा छोए शुभकामना। रीतिथिति चाल चलन बचाइ राख्छै धेकी। रीतिथिति चाल चलन बचाइ राख्छै धेकी। संस्कृतिको निको बियो बोए शुभकामना। सुदूरका कुना काप्चा छोए शुभकामना। चैत गौन्छै बिरह भाका न्याउलाइका भाषमी। चैत गौन्छै बिरह भाका न्याउलाइका भाषमी। बैरागीको लै हिय छोए शुभकामना। सुदूरका कुना काप्चा छोए शुभकामना।
गट्टा रीति थितिरे संस्कृति लफेट्टो हाणी गट्टा रीति थितिरे संस्कृति लफेट्टो हाणी सभा मनका गाठा खोयै शुभकामना सुदूरका कुना काप्चा छोयै शुभकामना पूर्णेकी जुन जनी सुदूर उजालले जिम्मा पाइराख्छै पूर्णेकी जुन जनी सुदूर उजालले जिम्मा पाइराख्छै झालो निकोइ जस तोयै शुभकामना सुदूरका कुना काप्चा छोयै शुभकामना बसन्तेका डाला जसो होयै शुभकामना सुदूरका कुना काप्चा छोयै शुभकामना। कृष्ण बहादुर महरा मार साहबलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा घर भई हाल ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमा पढाउने मार साहब कृष्ण बहादुर महराजीका गजल पाछा आजकी लेखा छाड्डी बारका सङ्गीकी चिठी वाचन गरे लौ चिठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारत बठे हरिश चन्द्र ठकुरीजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। उनीहरू गजललाई सुना। सोचे है झिक्क माग्या जति हौ ढोका भिटा घर सोचे है झिक्क माग्या जति हौ ढोका भिटा घर इतिहास बनिजाऊ इति प्रगति हौ ढोका भिटा घर आशीर्वाद मिल्दै रौ सबैको गाउँ घर समाजको आशीर्वाद मिल्दै रौ सबैको गाउँ घर समाजको दुःख कति जन हौ सुख अति हौ ढोका भिटा घर इतिहास बनिजाऊ इति प्रगति हौ ढोका भिटा घर दुबाकी जसी चौड केलाई जानी 12 मास फलौ दुबाकी जसी चौड केलाई जानी 12 मास फलौ गोठ पाण जाता थितिमती हौ ढोका भिटा घर इतिहास बनिजाऊ इति प्रगति हौ ढोका भिटा घर पुराना दिनका चली आया काजबार जोगाई राखौँ पुराना दिनका चली आया काजबार जोगाई राखौँ लोभ हुन्नारी संस्कृतिकी उखती हौ ढोका भिटा घर इतिहास बनिजाऊ इति प्रगति हौ ढोका भिटा घर जन्म्या काजको डोका भरी भरी शुभकामना दिया जन्म्या काजको डोका भरी भरी शुभकामना दिया 100 वर्ष बाँचौ भकारी भरी सम्पत्ति हौ ढोका भिटा घर सोचे है झिक्क माग्या जति हौ ढोका भिटा घर इतिहास बनिजाऊ इति प्रगति हौ ढोका भिटा घर। हरिश चन्द्र ठकुरीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटाकी लेखा बहुत ही मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारतमा एक कामकाज गद्यसँगी हरिश चन्द्र ठकुरीजीका गजल पाछा जानजानी बार एक गजलको एरो यहाँबठे मैले हाल्लौ यो झुप्री भण्डारीका ठाडी भाकामा गाउन यो गजल मै तैपछा तम्बठे छुट्टीबर जाउँलो। जनहराए रालो जनहराए रालो घाँडो बनी बजिरहे वर्षौं वर्ष पालो वर्षौं वर्ष पालो शून्य जति दिन्ना तोइलाई भणी बरे जबलै भणी बरे जबलै ढोका भिट लड्याली हो शून्य बुढो बालो शून्य बुढो बालो झरको न माडी 8 बजन्ज्या वर्षौं वर्ष पालो वर्षौं वर्ष पालो शून्य जति दिन्ना तोइलाई कुञ्जी फुल हो भणी कुञ्जी फुल हो भणी
भेट जम्मै तेरोइ गालो जम्मै तेरोइ गालो मुसारी हालाननीको माणी गोर्खा तुई न पुग्या गोर्खा तुई न पुग्या बासाइबिन ज्या सुदूरका पाछा कैतिर झालो पाछा कैतिर झालो तेरा यासमा बस्या मान्छे जनहराएरालो जनहराएरालो घाँडो बनी बजिरहे लौपी श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीबर झन्पड्डे बेला भइयो ज्यासम्म कार्यक्रम ढोका भेट सुनि साथ दिया तैकी नुति तम सबै सङ्गीलाई ढोका भेटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया ढोका भेटकी लेखा शुभकामना सन्देशका गजल मुक्तक लेखी पठाउने सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइ दियो पल्ला खण्ड बसबर ज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिबर जानजानी बार तमारा माझमा गायक लक्ष्मीराम बिसिरे विमला कडेलले गाएको यो छलिया गीत छाडेर आजकी लेखा मणे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइना होइ जौन लौपी नमस्कार बोला ना रे बोला सरबरेती छमा छम छम चन्ना सरबरेती छमा छम छम चन्ना तोय जाली प रायकी डोली तोय जाली प रायकी डोली मेरा आँखा आंसू बगन्ना मेरा आँखा आंसू बगन्ना मेरा
यही माको हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट श्रोतानकी कुरडी सुन्ना सुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ श्रोतानकी कुरडी सुन्ना सुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ आफनी कुरडी भुन्ना भुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ गाउँ समाजमा दिनादिन फैलिन नारीकी विकृतिका झिक्क गाउँ समाजमा दिनादिन फैलिन नारीकी विकृतिका झिक्क पाद पतिङ्गर चुन्ना चुन्ना ढोका भिटले अब 4 वर्ष पुरा गद्दा छ आफनी कुरडी